पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिंग सबैका लागि तयारी अब राम्रै भएको छ भन्नुपर्छ हामी झन्डै 20 दिनको क्याम्प बस्यौँ त्यसमा बडी फोकस चाहिँ अगेन म्याच टेम्परमेन्ट बिल्ड गर्नमै थियो आशा गरौँ जसरी लास्ट टुर्नामेन्टमा हामीले राम्रो खेलेर आएको थियौँ यो टुर्नामेन्टमा हामी एक स्टेप अझै अगाडि राम्रो जितेर फर्किन सकौँ टिमहरूको स्ट्रेन्थ हेर्दाखेरि यो ब्याकिङ आउँछ कि हामी यो टुर्नामेन्ट जित्नुपर्ने हो तर अगेन जित्नलाई हामीले राम्रो क्रिकेट खेल्नु पनि जरुरी छ र यो लेभलमा एटलिस्ट यदि हामी अन्डर 19 विश्वकप खेल्ने एका राख्छौँ भने एटलिस्ट यो टुर्नामेन्टमा चाहिँ हामीले हाम्रो सुपेरियोरिटी या भनौँ या हामीले हाम्रो आधिपत्य चाहिँ देखाउन सक्नुपर्छ जमाउन सक्नुपर्छ सो त्यही उद्देश्य लिएर जाँदैछौँ आशा गरौँ सोचे हाम्रो प्रदर्शन पनि गरेर आउनेछौँ भने हाम्रो खेलाडी अहिले हेर्दाखेरि सबभन्दा बोलियो खोज्छ टिम कस्तो छ होइन ब्यालेन्स छ टिम अझै पनि होइन हामी धेरै पहिलेदेखि ब्याटिङ कमजोर छ भन्दै आएको छौँ तर बितेको एक वर्षदेखि ब्याटिङमा व्यापक सुधार पनि देखिएको छ हामी हरेक म्याचमा राम्रो स्कोरहरू बनाइरहेछौँ चेज गरिरहेछौँ होइन सो बलिङ अलवेज हाम्रो एउटा स्ट्रेन्थको पछि थियो फिल्डिङमा हामीले उपालो क्याम्पमा पनि अलिकति मिहिनेत गरिरहेको छौँ अझै बढी सो आशा गरौँ एज अ होल हामीले यो टुर्नामेन्टमा चाहिँ हामीले जुन प्रकारको प्रदर्शनको आशा राखेको छ हामी सबैमा त्यो गरेर फर्किन्छ टिमलाई कसरी लिनुभयो हेर्नुहोस् कसैलाई पनि कमजोर राख्न मिल्दैन किन र खास गरेर अन्डर 19 हो सो इन्फर्मेसन हामीलाई अलमोस्ट नेक्स्ट टु मिल्छ हामी कसैको बारेमा पनि धेरै जानकारी छैन सो हामीले त्यो पक्षभन्दा पनि हाम्रो स्ट्रेन्थ के छ भन्ने कुरालाई आइडेन्टिफाई गरेर गइरहेछौँ होइन यदि हामीले हाम्रो 100% एफर्ट दिएर खेल्न सक्यौँ हामीले हाम्रो स्किललाई यदि 100% इफिसियन्सीका साथ पर्फर्म गर्न सक्यौँ भने आई थिङ्क के हामी यो टुर्नामेन्टको सबैभन्दा स्ट्रङ्गेस्ट टिम हुन्छ तिनका चारजना खेलाडीको बारेमा थोरै भन्नुहोस् सबैजना मध्ये अब 3 जना त अन्डर 16 आएका छन् होइन अब खडक पनि अन्डर 16 को सिस्टमबाट आइरहेको हो होइन ऊ अन्डर 16 टिमबाट नखेले तापनि उसले अन्डर 16 लागि धेरै पहिलेदेखि फाइट गरिरहेको छ लोकेश अन्डर 19 पहिले सिस्टममा भइसकेको केटा हो र बाँकीको 2 जना अहिले भर्खर अन्डर 16 टुर्नामेन्ट जितेर फर्किँदैछ त्यो ओभरअल हामीसँग एउटा ब्यालेन्स टिम चाहिँ छ र त्यो 4 जना पनि त्यसैको एडिसन मात्रै हो उपाधिको त हामी एक्लो दावेदार देखिन्छ नि एक्लो दावेदार चाहिँ होइन तर उपाधिको दावेदार मात्रै चाहिँ एउटा हुन्छ किनभने हेर्नुहोस् कम्पिटिसन हो होइन वान ब्याड डे एन्ड युर आउट अफ इट त्यही भएर चाहिँ कसैलाई पनि मैले अघि पनि भने जस्तै कमजोर राख्न चाहिँ मिल्दैन तर हो हामी एउटा प्रबल दावेदार चाहिँ हाम्रो लक्ष्य उपाधि साना साना खुसीमै छ जिन्दगी सपना सँगै अघि बढ्छ सङ्गीति विश्वास हाम्रो सधैँ सँगै हरेक मुहारमा मुस्कान छर्दै पौरखी नेपालीलाई सम्पन्न बनाउने